Hello guys, welcome or welcome back to my YouTube channel. My name is Priya Thapa and my channel is first time in this one. Please follow me and subscribe to my channel. So, by the title, I will tell you about this video. I will tell you about this video. I will tell you about this video. अन्त चाहिँ आज हामी तपाईलाई नक्सल मेरो नक्सलबाडीको चाहिँ पुरा एक्सप्लोर गर्छु नक्सलबाडी चाहिँ कहाँ हो मेरो मतलब मेरो जुन म जहाँ बस्छु नि मेरो गाउँ जबडामोर त्यहाँ दिनको चाहिँ 7 किलोमिटर छ हैन त्यो नक्सलबाडी चाहिँ मेरो बजार अब हामी सौदा पानी गर्न त्यही नै जान्छु नि त अनि म चाहिँ त्यो नक्सलबाडी चाहिँ एक्सप्लोर गर्दैछु आज फेरि स्याटरडे हो पुरा भीड हुन्छ आज स्याटरडे चाहिँ बजार लाग्छ नि त अन्त चाहिँ अब हामी मोरलक्कि जादैछु अनि स्कुटीमा जान्छु दाबो तपाईलाई त्यही नि देखाउँछु कस्तो छ सो लकी यहाँ नि रेडी सेडी भइसक्यो हाई भन्देऊ हाई हाई भन्नु पनि सिकाउनु पर्छ के तिमीलाई के ल्याइदिनु अरे प्रवेश सक्स सक्स ल्याइदिनु हो बुझिन मैले कस्तो सक्स हो त्यो कस्तो सक्स ल्याइदिनु न के हो यो सक्स को नाम यसमा चाहिँ सेतो कलरको ल्याइदिनु हो कि यस्तै कलरको ल्याइदिनु How much do you get? This color is new. I just met them. Yes, sir. Google Pay. Google Pay. Google Pay. Mommy got money. Mommy got it. Now I'm going to go. Bye bye. Okay. Tapa, like, Naxal Bari. I'm going to Naxal Bari. Remove any item. Bye bye. I'm the ATM. ATM. Pura bill ready. So, I'm the other. Now I'm the other ATM. I'm the ATM. नक्सल का आज सैटरडे भर पूरा भीड़ रिमसिए चिन्ह हाउस अब यता जान्छ नक्सल चल अब यो यो भित्र पस्छ हामी यता बाटो पानटेंगी जान्छ टेरेरे तल कस्तो फिल हुँदैछ भगवान एकदम खुसी फिल हुँदैछ आज शनिबारको दिन नक्सल बजार आएर पूरा यस्तो खाली रे त बजार आयो है अरु बेला कस्तो फिल हुन्छ अ अरु बेला सब्जी मण्डी केही हुँदैन है है अरु दिन आज सैटरडेको दिन मात्र यस्तो बजार लाग्छ हो हुन्छ कोन त मलाई के थाहा टिकाले चाहिँ टमाटर किन्दै छ अब टमाटर बेसी रातो लियो भने नि छिटो पाक्छ हो त्यही भएर हरियो हरियो यहाँ चाहिँ हाम्रो नक्सलको पब्लिक टोइलेट पुरा कति रुपैयाँ हो अलि किलो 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 20 किलो 20 अब यसले चाहिँ प्याज किन्छ यतापट्टि चाहिँ 35 कम्ती हुँदैन 2 किलो लान्छु प्याज चाहिँ 35 रुपियाँ किलो अरे हो 70 35 35 70 हो अँ यो फेरि 60 रुपियाँ दिन्छु हुन्छ जुम उता गएर किन्नु लस् न कस्तो बुद्ध झोला पनि ल्याएन रहेछु हेर्नु यहाँ अब हात नै बोकेर हिँड्नुपर्ने ए सौदा गर्नु आएको मान्छेहरू झोला नै बोक्या यसो भगवान् अब त्यो त मम्मीलाई याद हुनुपर्ने यहाँ चाहिँ हाम्रो सब्जी मन्डी हो यो मेन घर यहाँ चाहिँ घरै छ सब्जी मन्डीको अब यहाँनिर हेर्नुपर्छ सबै हामीले चाहिँ अहिले भर्खर सौदा टौदा गरेर आयौँ हो पुरा महँगो सब कुछ यताबाट आइज न है प्याज 40 रुपियाँ किलो अरे अहिले चाहिँ हामी झिङ्गे माछा किन्न छु यो चाहिँ मेरो फेभरेट हो अचार खानु सब्जी खानु यहाँ चाहिँ झिङ्गे माछाहरू पाउँछ सबै माछाहरू पाउँछ यो चाहिँ यहाँनिर आरसिएम दोकानको यतापट्टि कुनामा छ यहाँ चाहिँ फ्रेस पाउँछ सब कुछ सिद्रादेखिको लिएर ओ साइनस गर्ल यहाँ आऊ न साइनस गर्ल तल साइनस प्रब्लम छ होइन उता जान्छ हस्पिटल हो अन्त फेरि यो बाटो यता मैले चाहिँ यस्तो च्यादरमा पैसा हेरेको थिएँ कि 10-10 रुपियाँ मात्रै रहेछ राख्नु होला कहाँ यहाँ ए यो चाहिँ ब्लाउजहरूको डिजाइन हुन्छ दामी दामी किन्छ सर हेरौँ म किन्दिनँ है लु भगवान् यहाँ यस्तोमा पाउँदैन होला कुटेको होइन एक कार्टुन तेल जोडेर भएको छ अनि मैले सोधेको यिनीसँग
यो चाहिँ हाम्रो नक्सलको बिच पोइन्ट हो मेन चौरङ्गी मोड भन्छ हो यहाँबाट चाहिँ चारवटा बाटो छ एउटा उता एउटा यता एउटा यता एउटा यता अब हामी यो बाटो जान्छ नै हाम्रो नक्सलबारी यस्तो भएको छ छिटो मैला हुन्छ यस्तो कलर तर मेरै दामी छ मेरो दामी छ क्रिसमसले गर्दाखेरि अहिले पुरा टल्किरहेको छ अब चाहिँ हामी तपाईँहरूलाई लाँदैछु जेबी फिफ्थ स्टोर नक्सलबारीको यहाँ छ यहाँबाट पस्यो यसरी हो यहाँ छ यस्तो स्टोरहरू रिमो कोटहरू मात्र रहेछ लङ कोटहरू हेर हो दामी है किन्नु राम्रो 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 के छ यहाँ मेरो पनि क्यामेरा गरेर पठाउनु सस्तो बेच्दैछ भन्नु हुन्छ हेर उस्तो सुरुवात चाहिएको थियो मलाई 200 फुल ओभर फुल ओभर होइन पुल ओभर स्वीटर 100 हामी चाहिँ भर्खर जेबीबाट निस्किसक्यो होइन अहिले चाहिँ हामीले खानु आएको छु चटपटे कतिको मागेको तैँले भैया उयो दिउँ न कति रुपियाँ हो दिन नै हुन्छ नि दुइटा चाहिँ यहाँ चाहिँ हाम्रो माछा पाउँछ अस्ति मैले भनेको थिएँ यो माछा हड्डी हो हाम्रो हो नेपाल जाने बाटो मिठाई खाने अक्षरले रसमलाई छ अङ्कल दिन न भोकले खप्नु सकेन अरे अन्त पुरी खाने अरे हो रिमु चाहिँ पुरी रसमलाई खाँदैछु मिठो लाग्यो तपाईँहरूलाई चाहिँ यो लुगा दोकानहरू देखाउँछु ल अब तपाईँ पनि आउनुहुन्छ मजाले माया गरेर उठाऊ यहाँ दादाको दोकान गर्नु है लुगाहरू पाउँछ गर्ल्स पाउँछ नक्सलबारीको फेमस दोकान हजुर एक दुई दिन बाद हुन्छ हुन्छ अगाडि भन्दै हाल न उयो डिस्क्रिप्सनहरू दिँदै हिँड्न कहाँ कहाँ के पाउँछ भनेर यो दोकानमा दामी दामी कुर्ताहरू पाउँछ होइन कस्तो दामी है पिङ्क कलर कुर्ताहरू किन्नु छ भने दोकानमा साडीहरूदेखिको लिएर फ्यान्सी लुगाहरू दसैँ नआइकन यस्तो भिड छ यो पनि फेमस दोकान रिमुले यहाँ पुरा किन्थेँ म पनि किन्थेँ पहिला कति अहिले त अनलाइन बेसी त्यही त्यो दोकानमा किन्थेँ अहिलेको दाजुभाइको दोकानमा म पनि त दाजुभाइ भनेपछि फेमस है यो किन्नु भन्दै थियो मम्मीले कति रुपियाँ
60 सानो छैन यो भन्दा यो भन्दा सानो छैन कालको लेनु मम्मीले भनेको थिए यसलाई कि यो चाहिँ कति रुपैयाँ भने 15 रुपैयाँ 20 रुपैयाँमा पाउँछ भनेर तर अनफर्चुनेटली यो चाहिँ कति रुपैयाँ रे 30 रुपैयाँमा दिए तलाले लास्टमा मम्मीले चाहिँ 15-20 भन्छ हैन यहाँ चाहिँ मलाई 60 रुपैयाँ भन्दैछ म त के गर्नु भन्दा 30 रुपैयाँमा लगे ठगेकै हो यिनी हामीलाई उयो गरेर हामीले किनेको छैन कहिले भने होइन कहिले किनेको छैन भनेर ठगेको होला हौ यिनी तर हामीलाई हामीलाई सबै आमाहरूले भनेर पठाउँछ भनेर होइन अब हामी प्याज लान्छु यहाँबाट कोपी लान्छु यहाँ पैसा डल्लै हाल्यो लु प्रियाले चाहिँ फाइनली बजार उयो गर्दा गर्दा बजारमा डल्लै डुलेर प्याज चाहिँ हेर्दा हेर्दा फाइनली यसले प्याज किन्दैछ हो यहाँ आइपुगेर चाहिँ काली मन्दिरको अगाडि छेउमा आइपुगिसकेर चाहिँ पचास रुपियाँ प्याज पनि 40 भन्दै थियो अन्त यो झोला पनि किन्यो अघि यहाँनिर 30 रुपियाँको झोला यो झोला त छुट्दैन बजार आउनु नै त पैसा सक्नु हो नि हाम्रो अब डल्लै कामसाम सक्यो अब हामी खानु जान्छु त्यहाँदेखिको घर झोला पनि छुट्टा जस्तो भयो हजुर अझै ग्रिन कलरको मास्क ल्याइदिएन भन्दैथ्यो ग्रिन कलरको मास्क मैले भेटिनँ किन हजुरबाट चाहिँ ग्रिन कलरको अरे अब लाउनु मन लाग्यो त्यही लाउनु मन लाग्यो होला तर पहिला पाउँथेँ यहीँनिर पाउँथ्यो पहिला यसै बान्ने होला अहिले पाउँदैन चाउमिन खाँदैछु मिठो चाउमिन चिकन हो चिकन हो तेरो मासु डल्लै मैले लगेँ बजार गरेर पुरा थाक्यो होइन अहिले चाहिँ फिलहाल रिमा सिएचको घरमा आएको छु यही हो रिमाको घर चाहिँ रिमुको खान्न म अहिले यस्तो खाएर रिमुले चाहिँ मलाई हेरिदिँदैछ यति छ यहाँ तर यति मात्रै अझै हाल्न हालिदिँदैछु त हौ चामल लाउने पर्खिन आम्मामा नदिएलाई जस्तो गर्छौ अघि चाहिँ यति यति लान्छस् हुन्छ भन्दै थिएँ यसले साला झुटी कस्तो यत्रो हालिदिएको छेत्री लिपेर नदिएको अझै हाल छि पाँचवटा मात्रै गन्ध पनि भ्याउँछु कति हालिदिएको छु यसले गनेर पनि भ्याउँदैन अरे हेर्नु यहाँ भयो आजको मेरो भिडियो यहीँसम्म मात्रै हो हाम्रो नक्सलबारी बजार कस्तो लाग्यो तपाईँलाई कमेन्टमा बताइदिनुहोस् होला अन्त नक्सल आउँदाखेरि चाहिँ स्याटरडे हो हाम्रो मेन बजार लाग्ने दिन चाहिँ हो अरू बेला चाहिँ खाली खाली हुन्छ अनि आज स्याटरडे दिन चाहिँ पुरा भिड त्यसरी चोरहरू पनि आउँछ हो तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस् होला सी यु इन माई नेक्स्ट भिडियो बाई गाइज